Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning. Good morning, sir. सर खै त धेरै साथीहरू त आएन भर्खर 37 जना सजिना क्लास लिइरहेछ नमस्ते सर लिइरहेछ क्लास लिइरहेको छु सर मैले मेरो कुनै दिन चाहिँ छुटेको छ ए ल ल स्लाइड देखिया छ है देखिरहेको छु सर देखिरहेको छ ल अब हामीले हिजो सोशल रेस्पोन्सिबिलिटी बिजनेसमा कन्सेप्ट के हो यसको अनि एप्रोचेस के हुन्छन् चार किसिमका एप्रोचेसका कुरा गर्यौं र एरियाज अफ सोशल रेस्पोन्सिबिलिटी भनेपछि पाँचवटा एरियाजहरू टुवर्ड्स इन्भेस्टर टुवर्ड कस्टमर्स टुवर्ड इम्प्लोइज टुवर्ड गभर्नमेन्ट टुवर्ड सोसाइटिजहरू भनौँ अब हामी अकाउन्टेबिलिटीको कुरा गर्छौँ कर्पोरेट अकाउन्टेबिलिटी Corporate accountability refers to a publicly traded company's performance in non-financial areas such as social responsibility and sustainability. Corporate accountability holds that beyond making a profit for its shareholders, a company must also be accountable to its employees and community members. यो corporate social responsibility र corporate accountability मा मानिसहरूलाई उस्तै उस्तै भन्ने पनि लाग्छ है धेरै कुरा सिमिलरिटिज पनि छ तर फरक कुरा कहाँनेर मात्रै बुझ्नु पर्यो भने हामीले त्यो रेस्पोन्सिबिलिटी भनेको कुनै कुनै केसेसमा म्यान्डेटरी हुन्छ अदरवाइज त्यो भोलन्टरी हो कर्पोरेट अकाउन्टेबिलिटी भने चाहिँ इट मस्ट बी डन इट इज म्यान्डेटरी यो बाध्यात्मक हो किनभने तिमीले इन्स्टिट्युसन चलाउँदा तिम्रो सडन अकाउन्टेबिलिटी हुन्छ जस्तै गभर्नमेन्टलाई तिमीले ट्याक्स तिर्ने तिम्रो अकाउन्टेबिलिटी हो त्यो हैन गभर्नमेन्टलाई चाहिँ नि तिमीले चाहिँ डाटा इन्फर्मेसन दिने त्यो अकाउन्टेबिलिटीमा पर्छ शेयर होल्डरलाई चाहिँ के रे सबै इन्फर्मेसन दिने तिम्रो चाहिँ अकाउन्टिङ सिस्टमहरु देखाउने त्यो तिम्रो अकाउन्टेबिलिटीमा पर्छ हो त्यसरी चाहिँ नि कर्पोरेट अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीमा फरक छ वास्तवमा है तर बेसिक कुरा उस्तै लाग्छ हामीलाई Corporate accountability refers to the act of holding companies responsible for the non-financial areas of their impact on people and their planet. This examines the quality of corporate citizenship by companies regarding its internal practices and communities it affects through its works. This is commonly confused with corporate social responsibility. To briefly clarify before we move on, CSR on a corporate social responsibility. CSR is the belief that business have a duty to act responsibly, right, with regard to their surrounding environment. Often this manifests in a voluntary initiative or program within a corporation. The scope of these programs varies broadly and made by self-monitored and even not at all. Corporate accountability, on the other hand, refers to the most reliably external pressure for the business to meet certain standards or address the consequences of their actions. Corporate accountability holds business well accountable for their actions. Accountability को कुरा चाहिँ बढी पब्लिकसँग जोडिया हुन्छ, बढी एक्सटर्नल फोर्सेससँग जोडिया हुन्छ, बढी मिडियासँग जोडिया हुन्छ, गभर्नमेन्टसँग जोडिया हुन्छ र यो गर्नै पर्छ, एकाउन्टेबल हुनै पर्छ। जस्तो सरस्वती क्याम्पसको क्याम्पस प्रमुख सरस्वती क्याम्पसका सम्पूर्ण चाहिँ त्यहाँ टिचर कर्मचारी विद्यार्थीहरुका कामहरु प्रति he must be accountable. त्यो मलाई थाहा छैन भन्ने अप्सनै छैन उहाँसँग। कुनै एउटा प्रोफेसरले हैन क्लास लिएन भने पनि नि यसमा चाहिँ एकाउन्टेबल को हुन्छ प्रिन्सिपल क्याम्पस। एउटा कर्मचारी ड्युटीमा बसेन भने पनि त्यसको एकाउन्टेबल को हुन्छ प्रिन्सिपल हुन्छ। त्यसकारण यो स्केप हुन नमिल्ने कुरा हो एकाउन्टेबिलिटी।
इम्पोर्टेन्स, अब यसका इम्पोर्टेन्स के त? Corporate accountability is also used as a component part of CSR as well as a synonym of CSR. यो CSR को synonyms को रूपमा पनि बुझिन्छ corporate accountability लाई, अथवा त्यो corporate social responsibility को एउटा पार्ट हो भनेर पनि मानिसहरूले भन्ने गर्छन्. Accountability is one of the process which a firm adopts to ensure integrity. Accountability is among the fundamental challenges of contemporary organizations in society. A rational firm must align the demands, interests, expectations, and values of multitude stakeholders with its core economic activities. Corporate accountability is a fractional part of CSR. A socially responsible firm must be accountable in all aspects. Several researchers have reported in the literature a growing demand for firms to report their CSR activities. Reporting their CSR activities will prove them as more ethical, transparent. The superior dimension of this argument in the literature revolved around the primary motive of forming any business which is profits making. This argument falls within the position of average stakeholders theorist, who asserted that the primary purpose of establishing any business is to maximize profits. Therefore, having firms management engage in any matter other than a profit maximizing goal is amounting to jeopardizing shareholders' interest. This is in line with the economic argument of Feldman, 1970 against CSR. According to him, the primary responsibility of business is to make profit for its owners. Albeit, while complying with the law of land, Friedman further stressed that the concern of any business is to make profits and to maximize shareholders' wealth. This has practically contradicted the fundamental ideas of most contemporary business, considering how they are increasingly becoming involved in social and environmental issues. Friedman viewed business as an economic institution and not a social one. Therefore, in as much as business is able to discharge its fundamental functions, manage its affairs efficiently, and operate within the law of the land, any social issues should be addressed by government. त्यसकारणले यहाँ अब अलिकति हामीले पछाडिको स्लाइडमा कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी जसलाई हामीले CSR भन्छौँ, त्यो कर्पोरेट एकाउन्टेबिलिटीमा के फरक छ भनेर भन्यो. CSR is somehow volunteer activities of the organizations which is monitored internally by the companies, whereas accountability, corporate accountability is judged by actual factors and purchase, and anything else. It is not only the monetary matter. Accountability means just to company फाइनेन्शियली लस गरेको कुरामा मात्रै ऊ एकाउन्टेबल हुने हैन. जस्तै एउटा कर्मचारी अफिसमा इन टाइम बसेको छैन र त्यहाँ कस्टमरले दुःख पायो अथवा सेवाग्राहीले दुःख पायो भने त्यो फाइनेन्शियल म्याटर नहोला, तर के हो त्यो भन्दाखेरि त्यसप्रति त्यो गलत एउटा भनौँ न उसको एचआर प्र्याक्टिसको प्रति त्यो त्यहाँको चिफ चाहिँ एकाउन्टेबल हुनुपर्छ भन्नु खोजिएको. त्यसैले त्यो इथिकल म्याटर पनि हो यो, है, यो मोरल म्याटर पनि हो, यो चाहिँ नि एउटा म्यान्डेटरी म्याटर पनि हो, पब्लिक प्रति उत्तरदायी हुने म्याटर पनि हो भनेर हामी भन्न सक्छौँ. कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी भर्सेस कर्पोरेट एकाउन्टेबिलिटी, CSR भर्सेस CA, है. Is there a difference between corporate social responsibility and corporate accountability? The two terms are sometimes confused or seen as synonyms. यो दुईटा कुराले वास्तवमा हामीहरूलाई कन्फ्युज गराउँछ र कहिलेकाहीँ उस्तै हो भन्ने लाग्छ. However, corporate responsibility and corporate accountability are usually distinguished from one another. यो एउटाबाट अर्कोमा फरक छ, in a way that seems subtle but which carries an important distinction. केही महत्त्वपूर्ण चाहिँ नि डिस्टिंक्सन छ भन्ने कुरा मान्नै पर्छ. Broadly, both corporate responsibility and corporate accountability believe that corporations have responsibilities beyond generating a profit for their shareholders.
त्यो कर्पोरेट एकाउन्टेबिलिटीले पनि रेस्पोन्सिबिलिटीले पनि एउटा महत्त्वपूर्ण कुरा के मान्दो रहेछ भने प्रत्येक कम्पनी इच कम्पनीज आर रेस्पोन्सिबल फर जेनेरेटिङ द प्रफिट टु देयर शेयर होल्डर्स। यो एउटा महत्त्वपूर्ण सत्य हो। दुईटै मान्यताले त्यो सीएसआर भन या सीए भन यो दुईटैको एजुम्सन्स के छ, उनीहरूको विश्वास के छ, उनीहरूको मान्यता के छ भन्दाखेरि प्रत्येक अर्गनाइजेसन्सहरूले प्रफिट जेनेरेसन गर्नुपर्छ फर द बेनिफिट अफ शेयर होल्डर्स भनेर हामी भन्ने गर्छौँ। Such responsibilities include the negative duty to refrain from causing harm to the environment, individuals or communities, and the positive duty to protect society and the environment. अब यसको consequences चाहिँ negative positive दुईटै हुन सक्छ भन्न सकियो। And the positive duty to protect society and the environment by protecting the rights of workers and communities affected by business activities. For example, however, whereas corporate responsibility often indicates voluntary approaches, right? Corporate responsibility जहिले पनि voluntary approach मा चल्नुपर्छ भन्छ। Corporate accountability usually refers to more confrontational or enforceable strategies of influencing corporate behavior. Pressures exerted by social and political actors beyond the company itself. यो यहाँनिर के बुझ फरक भने corporate responsibility चाहिँ नि बढी भोलिन्टियरी हुन्छ, corporate accountability enforceable हुन्छ। It must be done. You should do it भन्ने टाइपको। Such actors can adopt a range of strategies, including but not limited to mobilizing legal mechanism to enforce social standards. Thus, corporate accountability is primitive measure of producing annual accountability reports. यो corporate social responsibility चाहिँ सँग यसको धेरै कुराहरू समानता छन्। मुख्य समानता त हामीले दुईटै कुराबाट कसरी हामी हेर्ने हो भने यी जुन मान्यताले तिमी विषयलाई भिजुअलाइज गर्छौ पनि तिमीले देख्ने कुरा एउटै हो कि कम्पनीहरू शेयर होल्डरहरूको लागि र इन्भेस्टरहरूको लागि प्रफिट जेनेरेसन गर्नका लागि उनीहरू एक्टिभेट हुन्छन्, उनीहरू आफूलाई त्यो ढङ्गले मोबिलाइज गर्छन् भन्ने कुरा सत्य हो। त्यो सन्दर्भमा उनीहरूले थुप्रै चाहिँ नि पोजिटिभ नेगेटिभ कामहरू गरेका हुन सक्छन् सोसाइटीको लागि हैन, इन्भाइरोन्मेन्टको लागि, गभर्नमेन्टको सेक्टरबाट हेर्दा। त्यसकारणले पब्लिक सोशल रेस्पोन्सिबिलिटी भनेको चाहिँ कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी भनेको चाहिँ तिमीले त्यो इम्प्लोयरलाई एक्सप्लोइटेसन नगर्ने, उनीहरूलाई प्रपर ट्रेनिङ फेसिलिटिजहरू दिने, तिम्रा कस्टमरलाई क्वालिटी प्रडक्ट टाइममा दिने हैन, प्राइसहरू फेयरहरू रिजनेबल गर्ने, ब्ल्याक मार्केटिङ नगर्ने कुरा, गभर्नमेन्टलाई ट्याक्सहरू टाइममा दिने कुराहरू, गभर्नमेन्टले चाहिएको इन्फर्मेसनहरू प्रोभाइड गर्ने कुराहरू, शेयर होल्डरलाई डिभिडेन्ड खुवाउने कुराहरू, उसले चाहिँ खाता पाता हेरेर पाउने अथोरिटीहरू प्रोभाइड गर्ने कुरा, सोसाइटीलाई चाहिँ अरू खालका थुप्रै चाहिँ फन्डिङ गर्ने, च्यारिटी सहयोग गर्ने, के गर्ने आदि इत्यादि कुराहरू यसलाई हामीले के भन्छौँ कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी पार्ट भन्छौँ। र यो चाहिँ बढी भोलिन्टियरी हुन्छ। गभर्नमेन्टले यदि मेन्डेटरी भनेर त्यो बाध्यात्मक परिस्थिति केही बनाइदिएको अवस्थामा बाहेक नर्मल्ली अरू चाहिँ चन्दा, डोनेसन, सहयोग सबै कुराहरू यो भोलिन्टियरी हुन्छन् भने कर्पोरेट एकाउन्टेबिलिटी भनेको चाहिँ तिमीले त इन्स्टिट्युसनका जो नर्म्सहरू छन् हैन, मूल्य मान्यता नियम कानुन त्यो त मान्नै पर्छ। त्योभन्दा बिसाइड्स द्याट जस्तो तिमी सोसाइटीमा बिजनेस गर्छौ, एउटा कम्पनी चलाउँछौ भने सोसाइटी प्रति तिमी एकाउन्टेबल छौ, अथवा सोसाइटीलाई कुनै पनि हार्मफुल कुरा गर्न पाउँदैनौ। तिमीले गर्यौ भने के हुन्छ, पब्लिक उठेर आउँछ, सोसाइटी उठेर आउँछ, समाज उठेर आउँछ, त्यहाँ तिमीले त्यहाँ चाहिँ उनीहरूसँग फेस गर्नुपर्ने हुन्छ। त्यो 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 टाइपको कुरालाई हामी एकाउन्टेबिलिटी भनेर भन्ने गर्छौँ। हामी त्यसपछि हेर्छौँ सोसियल अडिट हैन। हामीले टोटल हेर्नुपर्ने कुरा के छ भन्छौँ भने अब यसमा आज हामीले हेर्ने कुरा कर्पोरेट एकाउन्टेबिलिटी पछाडि सोसियल अडिट हेर्छौँ हामी। यसका कन्सेप्ट, मोडल्स एन्ड प्रोसिडर्स हेर्छौँ। अनि भोलि कन्ज्युमरिजमको कुरा हामी हेरौँ होला। अडिट भनेर त थाहा छ है,
त्यो सजिना अडिट भनेको त्यसलाई अडिट भन्ने कोही सीए छ या त्यो ग्रुपमा कोही सीए छ चार्टर्ड एकाउन्टेन्ट छ अकाउन्ट चेक गर्नुलाई के गर्नुलाई हामीले गरेको अकाउन्टहरु हिसाब किताब हेर्नु ईश्वर अडिट भने के हो सजिनाले भने ठिक हो त्यस्तै हो सर अब फाइनान्शियल डिटेलहरु तथा कुनै इन्फर्मेसनहरु चाहिँ रिपोर्टिङ गर्ने हेर्ने रिभ्यू गर्ने त्यसको लागि अनि इम्प्रुभको लागि के गर्नुपर्छ त्यो कुराहरु महेश हजुर सर उनीहरूले भनेको ठिक हो त्यो हिसाब किताबहरु हेर्ने हो अडिट भने हजुर फाइनान्शियल स्टेटमेन्टहरु चेक गर्नु अफिसियली ल मैले यो किन सोधेँ भने अहिलेसम्म के बुझ्यो आयो तिमीहरूले भन्दाखेरि अडिट भनेको त्यही हिसाब किताब हैन एउटा एकाउन्टेन्टले हाम्रो अफिसको हिसाब राखेको हुन्छ अनि त्यसलाई चाहिँ एक्सटर्नल मान्छेले आएर अथवा त्यो चार्टर्ड एकाउन्टेन्ट होला त्यो अघिल्लो ब्याचमा अहिले फर्स्ट सेमेस्टर पढ्नेमा त्यहाँ सिए थिए 2-3 जना त्यो ग्रुपमा छौ कि भनेर सोधेँ मैले रहन्छ क्या अनि सिए होला अथवा अडिटको लाइसेन्स लिएको मान्छे आएर त्यो हिसाब राखेर भेरिफिकेसन गर्छ मिल्यो कि मिलेन भनेर डेबिट क्रेडिट कलमहरु इन्कम स्टेटमेन्टका कुराहरु हैन प्रॉफिट एन्ड लस उनीले निकालेका गरेका राखेका सबै हिसाब एकाउन्टिङ प्रोसिडरहरुको भेरिफिकेसन गर्छ त्यसलाई हामीले अडिट भन्ने गरे हो तर त्यो फाइनान्शियल अडिट हो अडिट भनेको त्यस्तो मात्रै होइन फाइनान्शियल भनेर मात्रै भन्न मिल्दैन है अहिलेसम्म हामीले त्यही बुझ्यौं फाइनान्शियल प्याटर्नमा त्यही नै कुरा हो तर अडिट भनेको सामान्यतया इभ्यालुएसन गर्नु जस्तो एउटा प्राध्यापकले टाइममा आएर क्लास पढाउनु पर्छ विद्यार्थीको चाहिँ नि राम्रोसँग हैन उनलाई चाहिँ उसप्रति रेस्पोन्सिबल हुनुपर्छ उसले त्यस्तो गरेछ कि छैन भनेर क्याम्पसले मूल्याङ्कन गर्छ त्यसलाई भन्छ अडिट तर त्यो क्याम्पसले गर्ने त फर्मल पर्फर्मेन्स इभ्यालुएसन भयो त्यो त विद्यार्थी स्वयंले पनि गरिरहेको हुन्छ नि उ विद्यार्थी संगठनको प्रतिनिधिले गरिरहेको हुन्छ नि सोसाइटीको मान्छेले गरिरहेको हुन्छ नि कुनै एउटा कर्मचारीले पनि हेरिरहेको हुन सक्छ नि अथवा मलाई भर्टिकल्ली होरिजेन्टल्ली जम्मै मान्छेले इभ्यालुएसन गरिरहेको हुन सक्छ द्याट इज अडिट द्याट इज सोसियल अडिट हैन अथवा एउटा चाहिँ नि कुलमान घिसिङले चाहिँ नि हैन कस्तो काम गरिरहेछ भनेर अब उसलाई चाहिँ उसको त्यो जलस्रोत मन्त्रीले या क्याबिनेटले मन्त्रीले हैन अथवा त्यहाँ जलस्रोत सचिवले उनलाई मूल्याङ्कन गर्ने चाहिँ त्यो फर्मल इभ्यालुएसन भयो हैन कार्य सम्पादन मूल्याङ्कनका कुरा होला तर हामी सोसाइटीको लेभलबाट हैन कुलमानका कारणले लोड सेडिङ हट्यो भन्छौँ हामी उ जस्तो राम्रो मान्छेलाई नहटाइनु पर्थ्यो भन्छौँ हामी भनेपछि हामीले के अडिट गर्यौं के मूल्याङ्कन गर्यौं भने कुलमान जतिको मान्छे अहिलेसम्म विद्युत प्राधिकरणको लिडरसिपमा आएकै छैन भन्ने हाम्रो बुझाइ हो तर अडिट भनेको के हो त मूल्याङ्कन हो नट नेसेसरी कि फाइनान्शियल डाटाहरुको भेरिफिकेसन मात्रै अडिटमा हामी गर्दैनौं त्यसलाई फाइनान्शियल अडिट भनेर भन्छ हामी नाउ वी आर टकिङ अबाउट सोशल अडिट हो यो किन हामी चर्चा गरिरहेछौँ भन्दाखेरि हाम्रो अर्गनाइजेसन सोसाइटी प्रति कतिको रेस्पोन्सिबल छ भनेर हामी हेर्दैछौँ अथवा हामीले के भन्यौं भने कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको पार्टमा हामीले सोसाइटी प्रति पनि हामी जवाफदेही हुनुपर्छ नाफा कमाउनु मात्रै महत्त्वपूर्ण कुरा होइन भन्यौं नि हामीले त्यो कर्मचारी प्रति हामी जवाफदेही हुनुपर्छ हाम्रा कस्टमर प्रति जवाफदेही हुनुपर्छ गभर्नमेन्ट प्रति जवाफदेही हुनुपर्छ सिङ्गो होलिस्टिक सोसाइटी प्रति जवाफदेही हुनुपर्छ भनेर हामी भनिरहेको छौँ नि हो वेदर कम्पनीज आर अपरेटिङ देम एज that approach, social approaches or not. We should evaluate. People will evaluate. Society will judge. Society will evaluate. त्यसलाई हामी भन्छौँ सोशल अडिट कुरा बुझ्छ सोशल अडिट भने अहिले बुझ्यो त जस्तै सरस्वती क्याम्पसको गोलमान गुरुङले कस्तो काम गरिरहेछन् भनेर टियुको पदाधिकारीले हेर्ने त्यो फर्मल मूल्याङ्कन भयो तर तिमी विद्यार्थीसँग त उनलाई कारबाही गर्ने उनलाई निरीक्षण गर्ने अधिकार त छैन नि तर पनि तिमीहरूले के गरिरहेको छौ विद्यार्थी तबाट भने यो क्याम्पस चाहिँ पहिलाको भन्दा बेटर हो है भनेर तिमीहरूले आफ्नो लेभलबाट मूल्याङ्कन गरिरहेको छौ नि तिमीहरू भनेको सोसाइटी हैन हो त्यो के हो त भन्दाखेरि
सोसियल अडिट हो। गोलमान गुरुङ प्रति तिमीहरूले गर्ने मूल्याङ्कनलाई सोसियल अडिट भन्न मिल्छ। A social audit is a way of measuring, understanding, reporting, and ultimately improving an organization's social and ethical performance. A social audit helps to narrow gaps between vision, goal, and reality, between efficiency and effectiveness. Social auditing creates an impact upon governance. मुख्य सोशल अडिटमा हेर्ने भनेको त्यो अर्गनाइजेसन कतिको सोशल छ, कतिको मोरल छ, कतिको चाहिँ नि त्यो ट्रान्सप्यारेन्ट छ, कतिको चाहिँ नि कल्चर्ड छ, कतिको गुड गभर्नेन्स चाहिँ नि उसले एप्लाई गरेको छ, यो कुराहरूलाई हामी हेर्छौँ। मूल्य र मान्यतामा चलेको छ कि छैन त्यो अर्गनाइजेसन, त्यो अर्गनाइजेसनका कर्मचारी त्यहाँका हाकिमहरू ती कुराहरूप्रति रेस्पोन्सिबल छ कि छैनन् भनेर ओभरअल सोसाइटीले वाच गर्छ। अब यसको कन्सेप्ट चाहिँ नि एउटा सुरु गरेर हामी इमर्ज इन द 1940s, यो 1940 को डिकेडबाट सुरु भएको रहेछ। व्हेन एकाडेमिक थिएटर प्रेप्स यो कल्ड अन कम्पनीज टु एक्नोलेज देयर रेस्पोन्सिबिलिटी टु सिटिजन्स, यो थिएटर प्रेप्सले चाहिँ 1940 मा चाहिँ यो एनाउन्स गरेको देखिन्छ। र 60 to 70 अ फ्रेश वेभ अफ इन्ट्रेस्ट इन सोशल एन्ड इथिकल एकाउन्टिङ। हेर अब हामीले अब फाइनेन्शियल एकाउन्टिङको कुरा त थाहा छँदै थियो, सोसियल एकाउन्टिङको कुरा आयो, इथिकल एकाउन्टिङको कुरा आयो। ल तिमीहरू एकाउन्टिङ सेकाउन्टिङहरू पढिरहेको छौ होइन, त्यहाँ अनेक थरी पढ्छौ तिमीहरू होइन, रेसियो एनालाइसिस भन्छौ, फन्ड्स फ्लो एनालाइसिस भन्छौ होइन, प्रॉफिट एन्ड लस एकाउन्ट भन्छौ, इन्कम स्टेटमेन्ट भन्छौ, जर्नल भाउचर भन्छौ। अब यहाँ त सोसियल एकाउन्टिङको कुरा आयो, इथिकल एकाउन्टिङको कुरा आयो होइन, तिम्रो म्यानेजमेन्ट एकाउन्टिङ, फाइनेन्शियल एकाउन्टिङ, कस्ट एकाउन्टिङ, त्योभन्दा बिल्कुल भिन्दै कुरा आयो। A fresh wave of interest in social and ethical accounting, auditing and reporting concept of stakeholders emerged. In 1980s, the social audit concept traveled from the private to the public sector in response to new emerging democratic governance trends. Lately, social media, Facebook, Twitter, are playing an important role to channel citizens' initiatives to uncover corrupt practices and mismanagement, as well as to hold governments accountable. अब अहिले चाहिँ नि सोसियल मिडियामा आउँछ नि, फलानले यति, मन्त्रीले यति खायो, सचिवले यति खायो, यो करप्सन भयो, यो भ्रष्टाचार, यो के हो त भन्दाखेरि यो सोसियल अडिट हो। सोसियल अडिट हो यो। तिमीले फेसबुकमा होइन कुनै कम्पनीमा कहाँ बदमासी भएको छ फाइनेन्सियली या अरू हिसाबले, नन फाइनेन्सियल पनि हुनसक्छ, पोलिसी लेभलको पनि हुनसक्छ, त्यसमा तिमीले लेख्देऊ भने तिम्रो साथीहरूले त्यो हेर्छौ, भ्युअरले हेर्छन्, त्यो के हो त भने त्यो अडिट हो। अब त्यसमा तिमीले भनेको कुरा साँचो नहुन पनि सक्छ, त्यसमा कमेन्ट गर्नेहरू हुन्छन् नि, त्यहाँ चाहिँ होइन बेठिक हो, यो त बाइस्ड भयो पनि भन्लान्, त्यहाँ कसैले एकदम राइट भन्लान्, यो ठिक हो भन्लान्, हो त्यो ठिक बेठिक चाहिँ सोसाइटीले छुट्याउँछ क्या, त्यो सोसियल अडिट। सोसियल अडिट हेज बिकम अ की कम्पोनेन्ट अफ एनी डेमोक्रेटिक गभर्नेन्स एन्ड एन्टी करप्सन स्ट्राटेजी। वास्तवमा प्रजातान्त्रिक एउटा गभर्मेन्ट र एउटा हामीले भ्रष्टाचार रहित समाज निर्माण गर्नका लागि सोसियल अडिट एकदमै जरुरी छ। किनभने तिमीलाई तिम्रो कुनै कम्पनीमा जागिर खान्छौ, तिम्रो हाकिमले मात्रै मूल्याङ्कन गर्ने महत्त्वपूर्ण कुरा होइन क्या तिमीलाई, मलाई क्याम्पसशिपले मात्रै मूल्याङ्कन गर्ने कुरा महत्त्वपूर्ण होइन होइन। जस्तो मेरो मूल्याङ्कन सरस्वती क्याम्पसशिपले गर्नुहुन्छ, क्याम्पसशिपलाई चाहिँ नि विश्वविद्यालयको अफिसरहरूले गर्छन्, त्यहाँको अथोरिटीले गर्छ। तर हामीलाई सोसाइटीले कसरी हेर्छ त, हामीलाई हाम्रो विद्यार्थीले कसरी हेर्छ त, हामीलाई पब्लिकले कसरी चिन्छ त, यो जम्मै त्राड होरिजन्टल, भर्टिकल होइन, डायगोनल, यो सबै त्राड मूल्याङ्कन हुनुपर्छ, त्यो हो वास्तवमा सोसियल अडिट। The concept of social audit has been linked to corporate social responsibilities. यो CSRकै एउटा सँग यसको टाइअप चाहिँ भएको छ। जस्तै उदाहरण हामी दिन्छौँ यहाँ, CSR is essentially a concept whereby companies integrate social and environmental concerns in their business operations and their interaction with their stakeholders on a voluntary basis. Corporate social responsibility भनेको सोसाइटी प्रति अथवा सोसाइटीका कुनै कम्पोनेन्ट एलिमेन्ट प्रति हामी भोलिन्टियरली चाहिँ रेस्पोन्सिबल हुने कुरा नै कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी हो। जस्तो उदाहरणको लागि माइक्रोसफ्ट हेज क्रिएटेड अ बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन। मेलिन्डा भन्ने थाहा छ? हु इज मेलिन्डा? डु यु नो मेलिन्डा? सुशील? सरी सर, हैन सर। सर बिल गेट्सको पहिलाको श्रीमती कसले भने यो?
हेमन्त सर नाम हो अस्तितिर मात्रै भर्खर 2 महिना अगाडि डिभोर्स दियो उसले हैन त्यो वाइफ हो उसको हो यो के गर्यो उसले भन्दाखेरि माइक्रोसफ्ट हेज क्रिएटेड अ बिल गेट्स र मेलिन्डा भनेको उसको वाइफ हो गेट्स फाउन्डेसन एउटा फाउन्डेसन उनीहरूले बनायो क्या बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन फर R&D भन्छ रिसर्च एन्ड डेभलपमेन्ट वर्क अन HIV एन्ड एड्स HIV को सन्दर्भमा रिसर्च गर्नका लागि उनीहरूले एउटा फाउन्डेसन क्रिएट गरे त्यहाँ पैसा उनीहरूले फन्डिङ गरे त्यो उनीहरूको के थियो त कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी थियो MC Donald's outlets take care of its surroundings by maintaining cleanliness and hygiene. In India, Infosys has created an NGO to work for development of society. यो एक्जाम्पलहरु यो कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको एक्जाम्पल हो सोशल एकाउन्टिङ एन्ड अडिटिङ है सोशल एकाउन्टिङ फाइनान्शियल एकाउन्टिङ होइन सोशल एकाउन्टिङ एन्ड अडिटिङ इज अ वे अफ मेजरिङ एन्ड रिपोर्टिङ on an organization social and ethical purpose. भनेपछि फाइनान्शियल एकाउन्टिङले चाहिँ नि डेबिट क्रेडिटहरु त्यहाँ चाहिँ नि हैन डाटाहरुको चाहिँ इन्ट्री गरेको त्यसको पोस्टिङ गरेको ठीक छ कि छैन भनेर चाहिँ नि भेरिफिकेसन गर्छ प्रोसेसमा केही एरर छ कि मेथडमा केही एरर छ कि नम्बरमा केही एरर छ कि हैन इन्टेन्सनमा केही एरर छ कि भनेर चाहिँ नि फाइनान्शियल एकाउन्टिङले हेर्छ भने सोशल एकाउन्टिङ र अडिटिङले के गर्दो रहेछ त भन्दाखेरि अर्गनाइजेसनको सोशल र इथिकल परफर्मेन्स कस्तो छ भनेर हेर्दो रहेछ एन अर्गनाइजेसन व्हिच टेक्स अन एन अडिट इज ट्रान्सपेरेन्ट एन्ड मेक्स इटसेल्फ एकाउन्टेबल टु इट्स स्टेकहोल्डर्स सोशल एकाउन्टिङ एन्ड अडिट इज अ प्रोसेस टु क्रिएट अ फ्लेक्सिबल फ्रेमवर्क व्हिच इनेबल्स द अर्गनाइजेसन टु अकाउन्ट फुल्ली फर इट्स सोशल इन्भाइरोमेन्टल एन्ड इकोनोमिक इम्प्याक्ट to report on its performance and to provide the information essential for planning future action and improving performance. Broadly, this process of social audit involves the following components, that is, availability of information, details of the resource, financial and non-financial, used by public agencies for development initiatives. Organizing the ultimate users, beneficiaries, people, scrutiny of the information by the individuals. Foundation of social audit is information availability. अब हामी यसमा कति छ हेर्नु पर्ने भन्ने मलाई लाग्छ अब आज हामी टाइपमा जाऊ किन ल ठीक छ अब यो धेरै पर्सन बाँकी छैन यो युनिटको आजलाई धेरै नगरौँ कि जस्तो लाग्यो के गरौँ अरु अगाडि जाउँ कि अब भोलि यो युनिट त सिद्धिन्छ सजिलै अब नयाँ युनिट थालेर फेरि अलिकति जाऊ होला हैन मेरो विचारमा आज सोमबार भयो हैन यो बाँकी राखौँ भोलि पढ्नुपर्छ ल यो टाइप्स अफ सोशल अडिटका कुरा यसको केही डिफिकल्टिजका कुरा र कन्ज्युमरिजमका कुरा हामी भोलि पढ्छौँ हैन यसलाई 3 क्रेडिट आवरमा पढाउनु भनेको छ त्यसकारणले 3 क्रेडिट आवर राख्दै हुन ल 3 क्रेडिट आवर पुरा युज गरौँ न यसपालि हिजो 1 क्रेडिट आवर 1 क्रेडिट भोलि गर्दाखेरि ठिकै हो Thanks for watching.